नमस्कार अघिल्लो पटक हामीले दराजबाट सामान मगाएको थियौँ क्यान एमएस क्लास एलबिपी सिक्सटी थर्टी डब्लु भन्ने अनबक्सिङ गरेर हेर्दा रिफर पिस परेको थियो अर्थात् प्रिन्टरको टोनर अलरेडी सिल झिकेर पुरै मसी सकिएको पठाएको त्यो सिल प्याक गरेर बक्सा त्यो अनबक्सिङ गरेपछि हामीले क्यानमा चाहिँ यो रिभ्यु हालिदिएपछि उहाँहरूले तुरुन्तै बक्सा फिर्ता त्यो प्रिन्टर फिर्ता लगेर अर्को प्रिन्टर ल्याइदिनु भएको थियो त्यो नयाँ ल्याइदिएको प्रिन्टरमा चाहिँ टोनरको सिल निकालेको थिएन अर्थात् अघिल्लो पटक हामीले दराज मार्फत मगाउँदा रिफर्विस प्रिन्टर पठाइदियो हामीले जेनुनको मगाएको त्यो रिभ्यू हालिदिना साथ उहाँहरूले तुरन्त फिर्ता विदिन चौबिस घन्टामै फिर्ता गरेर अर्को दिनुभयो र अर्को पनि अनबक्सिङ गरेर हालिदियो त्यसको दुइटै भिडियोको लिङ्क यो भिडियोमा राख्नेछौँ आज दराज मार्फत फेरि अर्को एउटा सामानको अनबक्सिङ गर्दैछौँ त्यो हो सोनामको वाल क्लक र सोनामको वाल क्लक किन्ने बेलामा वाल क्लक बाह्र इन्च लेखिएको थियो र रा राम्रो रेटमा पाएका थियौँ र हामीले अर्डर गऱ्यौँ अर्डर गरेर गरे आज अनबक्सिङ गर्दैछौँ तर अनबक्सिङ गरेपछि के पाइन्छ त के छ त अब त्यो बाह्र इन्च छ कि छैन भनेको जस्तो आएकै आएन तपाईँहरूलाई जस्ताको जस्तै यो भिडियो देखाउँदैछौँ हेर्नुहोस् है यसैमा एक सबैभन्दा पहिला मैले बाहिरको बक्सा नापेँ बक्सा चाहिँ बाह्र इन्च टक्कै छ बाहिरको यति भन्दा साथ तपाईँले बुझिसक्नुभयो कि बक्सा बाहिर बाह्र इन्च छ भने भित्र पक्कै बाह्र इन्चको घडी चाहिँ छैन सुरुमै तपाईँले भयो अब हामी खोल्दैछौँ फेरि अर्को बक्सा रहेछ घडीकै घडीको बक्सा पनि बाह्र इन्चकै लगभग आसपासमा छ बाह्र इन्चभन्दा बढी छैन बाहिर बन्द भएपछि त भित्र पक्कै छैन नि कमै छ सोनाम so, सिन्स नाइन्टिन नाइन्टी भित्र चाहिँ पुरै प्लास्टिकमा यसरी नबिग्रोस् नफुटोस् तुटफुट नहोस् भनेर यसरी प्याक गरेको रहेछ त्यो प्याक पनि खोल्दैछौँ चेक गरौँ अब यो खुलिसक्यो र अब नाप्छौँ साढे दस इन्च देखियो बाह्र इन्च छैन नर्मली अब यसलाई भन्छ दस इन्चको उसले बाह्र इन्च भनेर पठायो तर दस इन्च आयो अब हेर्नुहोस् त घडी रहेछ साढे दस इन्च उहाँले बिक्री गर्न दराजमा राख्दाखेरि बकाइदा उहाँले लेखेको छ मोडल नम्बर पनि वान सिक्स सेभेन र साइज बाह्र इन्च लेखेको छ मैले नाप्दा साढे दस इन्च छ यो डायल मात्र दस इन्चको छ बाहिरको बोर्डर साइज गर्दा साढे दस इन्चको छ यसरी सेलरले गलत इन्फर्मेसन दिएर ग्राहकलाई झुक्क्याउने गरेको धेरै भेटिन्छ यसै क्रममा मैले साइज अलिक सानो जस्तो लाएर मैले सुरुदेखि नै अनबक्सिङ नखोलिकन अनबक्सिङ गर्न थालेको किनभने बाहिर नाप्दा नै बाह्र इन्च भएपछि त भित्र पक्कै बाह्र इन्चको त हुँदैन झन् घट्दै घट्दै जान्छ भनेर जान मैले अनबक्सिङ गरेको Bill यो सामान हामीले मगाएको रहेछौँ जेआर ट्रेड, six ट्रेड सप्लायर्स त्रिदेवी मार्ग काठमाडौँबाट उहाँले बिल पठाउनु भएको छ नौ सय उनपचास अर्थात् अर्थात् अर्था एक्काउन्न रुपियाँ कम एक हजार रुपियाँमा यही मोडलको अर्को दराज सेलर दराज सेलरमा यसरी हेर्दाखेरि दराज सेलरले बकाइदा उसले लेखेको ले छ मोडल नम्बर वान सिक्स सेभेन नै तर यसको साइज उहाँले लेख्नु भएको छ टु सेभेन्टी फाइभ एमएम टु टु सेभेन्टी फाइभ एमएम अर्थात् मैले किनेको सप्लायर जेएर ट्रेड सप्लायरले के उल्लेख गरेको थियो भने बाह्र इन्च बाह्र इन्च भनेको तिन सय बाई तिन सय हुन्छ तिन सय एमएमको हुन्छ तर यो सप्लायरले सही लेखेको छ दुई सय पचहत्तर एमएम दुई सय पचहत्तर एमएम भन्दा पनि अझ अलिकति सानो छ तर जेन्युन छ दुई सय पचहत्तर एमएम भनेको त तर जेआर ट्रेड सप्लायरले हामीलाई बाह्र इन्च भनेर साढे दस इन्च दस इन्चको घडी दिनुभएको छ यो घडीको वेबसाइटमा हेर्दाखेरि दस इन्च बाह्र इन्च त्योभन्दा ठुलो साइजको पनि अनि त्योभन्दा तल छ इन्चको पनि पाइँदो रहेछ अनुसार नपाइने होइन पाइन्छ पुरै साइट हेरेको थिएँ साइट हेर्दा पाउने भएर बाह्र इन्च लेखेपछि बाह्र इन्च राम्रो प्राइसमा पायो भनेर मगाउँदा बाह्र इन्च उल्लेख गऱ्यो अर्डर गऱ्यौँ पठाउने बेलामा साढे दस अथवा दस इन्चको पठायो यस्तो गल्ती गर्दा दराजले पनि बेला बेलामा विचार गर्नुपर्छ सप्लायरलाई सचेत गराउनुपर्छ र यो भिडियो राखेपछि पक्कै पनि जेआर ट्रेड सप्लायर पनि सचेत हुनेछ पक्कै पनि यसरी ग्राहकलाई उल्लेख गरे अनुसार नै उपलब्ध गराउनुहोला प्राइस तपाईँले फोट गर्नुहोस् त्यो अनुसार ग्राहकले त्यहाँ बार्गेनिङ छैन चाहे लिने हो नचाहे लिँदैन अनुसार लिने हो कृपया यो जेआर ट्रेड सप्लायरसँग कसैको सम्पर्क छ यो भिडियो हेर्नेहरूको भने तपाईँहरूले पनि कृपया सम्झाइदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्दछु उहाँले यदि केही अपडेट दिनुभएको खण्डमा जसरी क्यानले दियो त्यसरी अपडेट दिएको खण्डमा हामी अर्को भिडियो बनाउनेछौँ आजको भिडियोबाट बिदा दिनुहोस् तपाईँले यो च्यानल सब्सक्राइब गरिदिनु होला गरेको छैन भने र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै बिदा मागेँ नमस्कार